हरेक दिन बिहान 7 बजे प्रसारण हुने A1 टेलिभिजनको विश्व खबरमा आशा दाहालको नमस्कार। अब प्रस्तुत गर्दैछौँ विश्वभरका मुख्य खबरहरू। अमेरिकामा जथाभावी औषधि खाएका कारण एकै वर्षमा 1 लाख भन्दा धेरैको ज्यान गयो। चीनले अरुणाचल प्रदेश नजिकैको सीमा क्षेत्रमा ठुला ठुला भवनहरूको नयाँ संरचना बनाएको भारतको दावी। अमेरिकाले पाकिस्तान र चीन सहितका 10 वटा देशलाई रेड लिस्ट अर्थात् खतराको सूचीमा राख्यो। पाकिस्तान र अन्य देशलाई धार्मिक स्वतन्त्रता हनन गर्ने देशको सूचीमा राखेकोमा चीनद्वारा अमेरिकाको आलोचना। जेरुसलमको अल इसाबिया नजिक इजरायली सेनासँगको झडपमा कम्तीमा 57 प्यालेस्टाइनीहरू घाइते। चीनले अमेरिकामाथि जुनसुकै बेला आणविक हमला गर्न सक्ने अमेरिकी सैनिक अधिकारीको भनाई। पाकिस्तान सरकारले बलात्कारीलाई नपुंसक बनाउने सजाय दिन सक्ने कानुन पारित गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। अफगानिस्तानमा 60% जनसङ्ख्या भोकमरीको चपेटामा, सहयोग गर्न राष्ट्रसङ्घको आह्वान। युगान्डामा अतिवादी समूह विरुद्ध सुरक्षाकर्मीको कारवाहीमा परि मुस्लिम धर्मगुरु किरेबुको ज्यान गयो। 0 डिग्री सेल्सियसमा कठाङ्ग्रिएका आप्रवासीहरूमा मानवीय सङ्कट उत्पन्न हुने खतरा बढेपछि बेलारुसले आप्रवासीहरूलाई न्यानो ठाउँमा सार्यो। भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषणको कहर जारी। केन्द्र र राज्य सरकारले प्रदूषण नियन्त्रण गर्न सबै कदम चालिरहे पनि अवस्था सुध्रन सकेन। र शनिबार बिहानसम्म प्राप्त जानकारी अनुसार विश्वमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 25,63,48,000 नाग्यो भने 51,47,000 भन्दा बढीको मृत्यु। हवस् त, A1 टेलिभिजनलाई प्राप्त भएका विश्वभरका खबरहरू यहीँ सकियो। फेरि पनि विश्वभरका खबरहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।